दर्शकवृन्द नमस्कार। कार्यक्रम आरम्भको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मुटु रोग र हृदयघात आज एक महत्त्वपूर्ण विषयको रूपमा हाम्रो सामु एउटा च्यालेन्जको रूपमा स्थापित भएको छ। खास गरी युवा र प्रौढहरूको मृत्युको कारण बनेको यो विषय हाम्रो कार्यक्रमको बुझाइमा स्वास्थ्य क्षेत्रको मात्र विषय रहनु हुन्न भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले आजको कार्यक्रममा हामी मुटु रोग र हृदयघातसँग सम्बन्धित विषयहरूमा छलफल गर्नेछौँ। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ डाक्टर ओम मूर्ति अनिल। डाक्टर ओम महोत्तरी जिल्लाको धमौरा गाविसमा जन्मनु भएर उहाँ आज नेपालको एक विशिष्ट यो हार्ट विशेषज्ञको रूपमा आफूलाई स्थापित गर्न सफल भइसक्नु भएको छ। उहाँले दिल्लीको एम्सबाट यस विषयमा सुपर स्पेसलाइजेसन गर्नुभएको छ र नयाँ पुस्ताका डाक्टरहरूको बीचमा एक अलग पहिचानका साथ उभिनु भएको छ। म आजको कार्यक्रममा डाक्टर ओमलाई स्वागत गर्न चाहन्छु। ओम, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। नमस्कार। तपाईको फेसबुक पेज मैले हेर्दै थिएँ यो तपाईको अन्तर्वार्ता लिने क्रममा। त्यसमा धेरै रिभ्युजहरू मैले पढ्ने अवसर पाएँ। त्यसमध्येको एउटा चाहिँ अनिल साक्यजीको मलाई अलि इन्ट्रेस्टिङ लागेर त्यहाँबाट कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। उहाँ भन्नुहुन्छ, ही इज वान अफ द बेस्ट डक्टर इन नेपाल, सो काइन्ड एन्ड गुड फर पेसेन्ट, सो डाउन टु अर्थ, despite being so popular with good name and fame. I am his regular patient. I trust him 100%. So I have given my heart in his hand. कस्तो सो लाग्छ यस्तो आफ्नो बारेमा सुन्दा? आफ्नो प्रशंसा सुन्दा त ह्युमन नेचर हो, सबैलाई राम्रो लाग्छ। अनि मलाई पनि खुसी लाग्छ आफ्नो कामको, आफ्नो स्वभावको, आफ्नो बारेमा कसैले राम्रो कुरा लेखेछ वा कसैले बोल्नुहुन्छ भने त्यो अवश्य सुन्न पनि मन लाग्छ र खुसी पनि लाग्छ। डाक्टर ओम, तपाईँ चाहिँ पछिल्लो समयमा यो नयाँ अपकमिङ डक्टरहरूले पनि तपाईँलाई अलिकति इन्सपिरेसनको रूपमा हेरिरहेको जस्तो लाग्छ हामीले यसो बाहिरबाट हेर्दाखेरि। यो जिम्मेवारीमा अलिक बढी चाहिँ ओभर बर्डन भएको, ओभर रेस्पोन्सिबिलिटी फिल हुन्छ यहाँहरूलाई? त्यो अलिकति अनुभव छ त्यो कुराको। अब त्यो समयले सिकाउँछ। तपाईँ जति पपुलर हुनुहुन्छ, तपाईँको हाइट जति बढ्दै जान्छ, धेरै मान्छेको आँखाको अगाडि तपाईँ हुनुहुन्छ र मान्छेले त्यसपछि तपाईँसँग राम्रो एक्सपेक्ट गर्न थाल्छ। तपाईँको डिमेरिट्सहरू सुन्न चाहन्न। तपाईँको ब्याड बिहेभियर, तपाईँले कसैसँग झगडा गरेको, नराम्रो बोलेको, तपाईँको समाजको एउटा इम्पोर्टेन्ट हिस्सा भएपछि तपाईँको उत्तरदायित्व पनि धेरै नै हुन्छ। र डक्टरको रेस्पोन्सिबिलिटी एउटा समाजमा पहिचान भएपछि उसको रेस्पोन्सिबिलिटी आफ्नो पेसेन्ट मात्रै होइन, परिवारको त हुन्छ नै, तर एउटा आफ्नो मेडिकल फिल्डका फ्याटर्निटी जुन भन्छ, अरू सिनियर डक्टर्स, जुनियर डक्टर्स, कलिग्स, उनीहरूप्रति पनि एउटा उत्तरदायित्व चाहिँ हुन्छ। आफ्नो नलेज चाहिँ सेयर गर्ने, उनीहरूलाई सिकाउने र उनीहरू राम्रो बाटो समातुन भनेर केही कुरा गर्ने र त्यो सँगसँगै सोसियल रेस्पोन्सिबिलिटी सबभन्दा ठुलो हुन्छ। तपाईँ पब्लिकली नराम्रो बिहेभियर सो गर्दै हिँड्न सक्नुहुन्न, कसैसँग अपशब्द बोल्न सक्नुहुन्न, तपाईँले आफैले एउटा ठुलो डिसिप्लिन मेन्टेन गर्नुपर्छ। हुन त यो सबै पेसामा लागू हुन्छ, तर चिकित्सकको पेसालाई अझ पनि नेपाली समाजमा एउटा आदर्श पेसा मानिन्छ। त्यसैले मलाई लाग्छ कि म माथि दिन प्रतिदिन यो जिम्मेवारी बढ्दै गइरहेको छ। अनि अलिकति त्यसको फिलिङ छ, तर यसलाई स्ट्रेसको रूपमा होइन, यसलाई एउटा चुनौतीको रूपमा म लिन्छु र म आफूलाई दिन प्रतिदिन यो चुनौतीलाई सामना गर्ने हिसाबले म परिवर्तन गरिराखेको हुन्छु र म विगतका केही वर्षमा म धेरै आफूमा परिवर्तन गरिसकेको छु। एउटा सिम्पल इक्जाम्पल भन्दाखेरि म रिसाउँदिनँ आजभोलि धेरै, पहिला धेरै रिसाउँथेँ, यस्तै हुनुपर्छ भन्ने खोज्थेँ, तर आजभोलि म यो सिक्दैछु। त्यसैले समयले, समाजले, सबैले, जुनियर सिनियर सबैले मलाई सिकाइराखेका छन् र म आफूलाई समाजको लागि झन् राम्रो बन्नमा
24 घण्टा तत्पर हुन्छु। तपाईँको अलिकति अप्रोच पनि फरक लाग्छ, किन भन्दाखेरि तपाईँ कहिले आफ्नो फेसबुक पेजको माध्यमबाट हेल्थका टिप्सहरू पनि दिइरहनु भएको देखिन्छ। त्यस्तै तपाईँको यो चाहिने म पनि डाक्टर भन्ने पुस्तकको माध्यमबाट कहिले आफूलाई प्रस्तुत गर्नुहुन्छ, केले मोटिभेट गर्छ? अलि फरक, यो पुरानो ट्रेडिसन भन्दा अलि फरक देखिन्छ तपाईँको। यस्तो छ, मानिसको जीवनमा सबभन्दा इम्पोर्टेन्ट कुरा उसको सेल्फ रियलाइजेसन हो। तपाईँले लाइफको एम के लिनुहुन्छ, तपाईँको एम के हो अनि पर्पस अफ लाइफ के हो, पहिला यसलाई बुझ्न जरुरी हुन्छ। त्यसपछि तपाईँको त्यही अनुसार आफूलाई परिवर्तन गर्नुहुन्छ, ढाल्नुहुन्छ, तपाईँको एक्टिभिटिजहरू त्यही अनुसार जान थाल्छ र तपाईँ देखिन्छ त्यो कुरा प्रष्ट हुन्छ। मान्छेले बुझ्न चाहिँ अलिकति टाइम चाहिँ लगाउँछ, तर फरक हुन्छ। म जब एज अ कार्डियोलोजिस्ट म यहाँ आएको 2011 मा नेपालमा 6 इयर्स हुन लाग्यो, 6 इयर्स कम्प्लिट भयो। जब म आएँ अनि मैले सबभन्दा पहिलो कुरा फेस गरेको कि जानकारीको अभावमा, जनचेतनाको अभावमा मानिसलाई हार्ट अट्याक भएको छ, उसलाई चाहिँ थाहा छैन, उसले ग्यास्ट्रिक भनेर घरमै बसिराखेको हुन्छ, हस्पिटल आउँदैन। सबै सुविधा भएको ठाउँमा पनि मानिस ढिलो हस्पिटल आउँछन्, उपचार राम्रो हुन पाउँदैन, असामयिक मृत्यु हुने गर्छ। र विशेष गरेर यङ मानिसहरूमा मैले कतिवटा यस्तो घटना देखेँ अनि मलाई लाग्यो कि होइन, एज अ डक्टर, एज अ कार्डियोलोजिस्ट म जति पपुलर जे भए पनि मैले लाइफ टाइममा कतिवटा पेसेन्टलाई हेर्न सक्छु र कतिवटा पेसेन्टलाई मैले राम्रो सर्भिस दिन सक्छु, बचाउन सक्छु र उसको रोगलाई क्योर गर्न सक्छु। अनि मैले के पाएँ भने यो लिमिटेड नम्बर हो, एकदमै थोरै नम्बर हो र मेरो पर्पस चाहिँ यो मात्रै होइन। अनि त्यसैले मैले के सोचेँ, होइन यसलाई पब्लिक एवेरनेस सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट हुनसक्छ। अनि मैले केही टिप्सहरू लेख्दै थिएँ कि डाइट हाइपरटेन्सनमा कसरी खाना के खाने, कसरी हेर्ने भनेर। अनि त्यो कस्तो भयो भने अनि त्यो बढ्दा बढ्दै एउटा पुस्तकको रूप लियो। अनि त्यसपछि मैले त्यो पुस्तकमा मैले धेरै टाइम दिएँ। त्यो बेला म त्यति बिजी थिएन अनि पुस्तक पनि लेख्न पाएँ। त्यसबाट धेरैले मलाई नै सबभन्दा बढी फाइदा भयो। मेरो आफ्नो खानपिन, आहार विहार सबै चेन्ज भयो त्यो पुस्तक लेख्ने क्रममा। जुन मैले कार्डियोलोजीभन्दा बाहिरका कुराहरू जुन लेख्ने क्रममा मैले पढेँ अनि मलाई नै धेरै फाइदा भयो। त्यसपछि अनि त्यो कुरा सेलायो। त्यसपछि मलाई लाग्यो कि होइन, यो समयअनुसार आफूलाई ढाल्दै जानुपर्छ। अनि मैले त्यसपछि अर्को यो फेसबुकको माध्यमले मैले सोचेँ कि नै यसबाट केही गर्नुपर्छ र यो जुन पब्लिक एवेरनेसको मेरो जुन एउटा प्रयास हो यसमा धेरैले मलाई सघाउनु भएको छ र मलाई यो यति राम्रो इन्करेजमेन्ट पाछु मैले कि मलाई अरू काम छोडेर मलाई त्यो गर्न मन लाग्छ। त्यसैले म एकदम ह्याप्पी छु र यो म यसलाई निरन्तरता दिन चाहन्छु। तपाईँले एउटा एकदम इन्ट्रेस्टिङ कुरा के उठाउनु भयो भने जब मान्छेलाई चाहिँ नि आफ्नो लाइफको रियलाइजेसन, त्यो लिभिङको पर्पस के हो, एम के हो, त्यसमा क्ल्यारिटी भइसके पछाडि उसले चाहिँ आफूलाई डक्टर्सहरूको फ्रेटर्निटीमा यो कतिको पाउनुहुन्छ तपाईँले? यस्तो छ, डक्टर नेपालमा के छ भने डक्टरहरू विवश छन्। साँच्चै भन्दाखेरि तपाईँ जब तपाईसँग पेसेन्ट हुँदैन तपाईँ चिन्ता गर्नुहुन्छ मसँग किन पेसेन्ट आउँदैन। तर जब तपाईँ पपुलर भइहाल्नुहुन्छ, तपाईँ बिरामी हेर्दा तपाईँको समय बित्छ र तपाईँ पैसा कमाउनुहुन्छ, नाम कमाउनुहुन्छ। पैसा कति कमाउनुहुन्छ भने जीवनभरि एउटा म जस्तो पपुलर डक्टरले न्यू रोडको 1 रोपनी जग्गा पनि किन्न सक्दैन। जीवनभरि उसले जति पैसा कमाए पनि सक्दैन। भन्नाले पैसा त थोरै रहेछ, भने तपाईँले कमाउने भनेको नाम हो। तर हाम्रो दुर्भाग्य के छ भने हामीले आफ्नो पेसामा पूर्ण रूपले कमिटेड भएर पनि हामी के गरिरहेछौँ भने हामी आफ्नै हेल्थलाई कम्प्रोमाइज गरेर पैसा कमाउँछौँ जस्तो मलाई फिल हुन्छ यो कुरा। म क्लिनिकमा बस्दाखेरि बिरामीको लाइन हुन्छ, म हेर्दाखेरि मलाई फिल हुन्छ कहिलेकाहीँ कि नो, दिस इज नट माई जब। म यो यति नम्बर अफ पेसेन्ट हेरिकन म आफ्नो लाइफलाई बिताउने, एट द इन्ड एज 50-60 वर्षपछि मलाई आफ्नै हार्टको प्रब्लम होला अनि म के गर्छु त्यो बेला, मेरो सोचाइ कस्तो हुन्छ, म रिग्रेट गर्छु त्यो बेला। सो म चाँडै यसबाट पन्छिने उपाय गर्दैछु। साँच्ची भन्दाखेरि आई एम जस्ट थिङ्किङ कि हाउ आई क्यान मिनिमाइज दिस। तर यो पनि एउटा सर्भिसको वे हो। बिरामी आउँछन्, उसलाई जाँच्नु पर्यो उसलाई। तर
मैले अरूले गर्न नसक्ने अरूले ठिक पार्न नसक्ने पेसेन्ट मात्रै मैले हेर्न पाएँ भने त्यो बिरामीलाई पनि फाइदा भयो, मेरो पनि टाइम सदुपयोग भयो। अब मैले बिपी नाप्दै मैले आफ्नो टाइमलाई मिसयुज गर्न चाहन्न। नेपालमा के छ भने पैसा डाक्टरलाई पैसा कमाउन बाध्यता छ, स्यालेरी यति लो छ कि तपाईँले बढी पेसेन्ट हेर्नुपर्छ। अब अमेरिकामा एउटा पेसेन्ट हेर्नु नेपालमा 100वटा पेसेन्ट हेर्नु भनेको बराबर हो। तर यहाँको पेसेन्टहरूको डिमान्ड डे बाई डे त्यो बढ्दै गइरहेछ, किनभने मान्छेको एक्सपोजर राम्रो भइसक्यो। अमेरिकामा यस्तो रुल छ, युकेमा यस्तो छ, अस्ट्रेलियामा यस्तो छ, नेपालमा छैन। नेपालमा तपाईँ 1% अफ पेमेन्ट गर्नुहुन्छ भने वी हेभ टु सी 100 times more patient, we have to work 100 times more to get the same amount of money. अनि त्यसको कारणले के भइरहेछ भने डाक्टर आफ्नै हेल्थलाई कम्प्रोमाइज गरेर काम गरिरहेछ। दुर्भाग्यवश यो कुराको समाजले पार्टिकुलर समूहले मलाई लाग्छ यसलाई चाहिँ आइडेन्टिफाई गरेको छैन जस्तो लाग्छ। त्यो एङ्गलबाट हेरिदिएको छैन। कहिलेकाहीँ तपाईँको पेसेन्टहरूको एङ्गलबाट हेर्दाखेरि के हुन्छ भन्दाखेरि एउटै रोगमा त्यही विषयमा चाहिने एक्सपर्टिज भएका दुईटा अलग अलग डाक्टर कहाँ गयो भने दुईटा अलग अलग प्रेस्क्रिप्सन हुन्छ, नम्बर 1। दोस्रो कुरो चाहिँ तपाईँको औषधिको मात्राहरू पनि भिन्न भिन्नै हुन्छ। अब एउटा लेम्यान पेसेन्ट त लेम्यान मेडिकल टर्म्स बुझ्दैन होइन, उसले कसलाई सुन्ने हो, यो एकदमै गाह्रो कन्डिसन हो। हामीले पनि प्र्याक्टिसमा हेर्दाखेरि यो कहिलेकाहीँ यस्तो हुन्छ कि बिरामी झगडा गर्ने अवस्थामा आउँछ। अर्को डाक्टर साहबले यस्तो भन्नुभएको थियो, तपाईँले यस्तो भन्नुहुन्छ, उल्टै हामीसँग झगडा, इभन इफ आई एम राइट उसले मसँग झगडा गर्न तयार हुन्छ कि अर्कोले कसरी एउटै रिपोर्ट किन फरक हुन्छ भने सिम्पल लजिक छ यसमा। एउटै बुवा आमाको 4-5वटा छोराछोरी हुन्छ, एउटा कहाँ पुग्छ अर्को कहाँ पुग्छ। एउटै क्लासमा 100 जना पढ्छन्, एउटा कुन लेभलमा पुग्छ, अर्को चाहिँ फेल हुन्छ, अर्को चाहिँ खेतमा काम गर्छ। त्यही एमबीबीएस पढाइमा विभिन्न डाक्टरले विभिन्न लेभलको नलेज प्राप्त गरे, कोही राम्रो भए, कोही सदा बिचको भए, कोही नराम्रो भए। कसैको रुचि बढी थियो कुनै सब्जेक्टमा, कसैले धेरै पढे, कसैले धेरै एक्सपिरियन्स पाए, कसैले धेरै पेसेन्टहरूसँग उसको इन्टिमेसी भयो, उसले धेरै सिके, धेरै अध्ययन गरे। भन्नाले के हुँदो रहेछ भने तपाईँको नलेज र उसको एक्सपर्टीको लेभल चाहिँ ह्युज चेन्ज हुन सक्छ दुईटा डाक्टरमा। एउटै विषयको दुईटा डाक्टरमा ह्युज उसको सब्जेक्टको बुझाइ फरक हुन सक्छ। एउटा म आउँदैछु तपाईँको पोइन्टमा। सेकेन्ड पोइन्ट के हुन्छ भने विषयगत नलेज हुनु र प्र्याक्टिकल एप्रोच हुनु फरक हो। डाक्टरलाई कमन सेन्स हुनु एकदम जरुरी छ, तपाईँले थ्योरी कुरा गरेर हुँदैन। प्रत्येक पेसेन्ट एउटा इन्डिभिजुअल पेसेन्ट हो, त्यो पेसेन्टको सिम्पटम्स एउटै रोगको फरक फरक हुन सक्छ, उसको बनावट फरक हुन्छ। तपाईँले पढेको फर्मुला एउटै सबैलाई सेम फर्मुला लगाउन सक्नुहुन्न। तपाईँले सोसियल आस्पेक्ट, इकोनोमिकल आस्पेक्ट, मेन्टल आस्पेक्ट सबै आस्पेक्टलाई कम्बाइन गरेर तपाईँले एउटा बेस्ट ट्रिटमेन्ट दिने हो। सो हामी के भन्छौँ, इन्डिभिजुअलाइज्ड एप्रोच हुनुपर्छ। बाहिरतिर के छ भने गाइडलाइन छ सबै कुराको। अब बिपी तपाईँको यति भन्दा यति रेन्जमा आयो भने यो औषधि सुरु गर्ने, यो औषधिको यति डोज सुरु गर्ने भनेको जिपीहरूलाई गाइडलाइन छ। नेपालमा त्यस्तो गाइडलाइन छैन। सो मलाई लाग्छ यो प्रेसरको औषधि राम्रो छ म यो चलाउँछु, मलाई लाग्छ 140मा औषधि नदिने म दिन्न, मलाई लाग्छ होइन 150मा दिनुपर्छ यो औषधि दिनुपर्छ भने। सो यहाँ के छ भने गाइडलाइन एउटा नभएको कारणले डाक्टर पछि एप्रोच चाहिँ फरक छ। त्यो एकदमै स्वाभाविक हो। तपाईँको अब 80% ब्लकेज निस्क्यो कुनै आर्टरीमा, एउटा डाक्टरले भन्छ स्टेन्ट गर, अर्कोले भन्छ गर्दैन, एउटाले भन्छ 70, अर्कोले भन्छ 90, अर्कोले भन्छ 80। त्यसमा के छ भने अर्को पाटा पनि छ कि पेसेन्टको अन्डरस्ट्यान्डिङ सब्जेक्टमा 0 छ। एब्सोल्युटली। वा तपाईँ गुगल सर्च गर्नुहुन्छ त्यसबाट आइडिया आउँदैन, त्यसको इन्फर्मेसनले त झन् हो, त्यसले झन् कन्फ्युजन गर्छ। अनि त्यसबाट के हुन्छ भने ओपिनियन फरक आउँछ र यो नेपालको मात्रै होइन, यो संसारभरि नै छ। सेकेन्ड ओपिनियन भनेर एउटा कन्सेप्ट हो कि तपाईँलाई एउटा डाक्टरसँग केही कुरा बुझिएन भने तपाईँ सेकेन्ड ओपिनियन लिनुहोस्। सेकेन्ड ओपिनियनले कस्तो देखायो भने अराउन्ड 20 to 60% अफ द सर्जरी एडभाइज्ड बाई प्रिभियस डक्टर इज टोल्ड द्याट इट इज नट रिक्वायर्ड सेकेन्ड ओपिनियनमा।
अच्छा सो सेकेन्ड ओपिनियन लिएर तपाईँ सर्जरी एभोइड गर्न सक्नुहुन्छ भन्नाले त्यो संसारभरि यो सिस्टम छ। तर फरक यति मात्रै छ कि हाम्रो जुन लेम्यानको लागि र मोस्ट अफ द डिजिजको लागि जुन एउटा कमन एप्रोच हुनुपर्ने सबै डक्टरको त्यो चाहिँ हामी कहाँ नभएको कारणले त्यो चाहिँ फरक यो अलिकति जनतामा अलिकति फरक देखिएको हो। तर यदि हामीले मेजर डिजिजहरूमा डेफिनेटली ओपिनियन चाहिँ तपाईँको फरक चाहिँ आउँछ। भनेपछि दुईटा कुरा भन्नुभयो, एउटा चाहिँ तपाईँको बेसिक अपरेटिभ गाइडलाइन्स पनि चाहियो, दोस्रो चाहिँ तपाईँको पेसेन्टहरूले सेकेन्ड ओपिनियनलाई पनि इन्करेज गर्नु पर्यो। करेक्ट। यो दुईटा भयो भने एउटा लेम्यानले कमसेकम म्यानेज गर्न सक्छ, उसले डिसिजन लिन चाहिँ सजिलो हुन्छ। डक्टरले ओपिनियन दिनुभन्दा पनि यो गर भन्नुभन्दा पनि अप्सन राखिदिने, अनि अप्सन राखेपछि पेसेन्टले आफ्नो सबै कन्डिसन्सलाई एक ठाउँमा राखेर मलाई यो अप्सन सुटेबल छ भनेर। तर कहिलेकाहीँ के हुँदो रहेछ भने डक्टरले ओपिनियन राख्दाखेरि कहिलेकाहीँ बायस्ड ओपिनियन राखिदिन्छ। अब म जस्तै एन्जियोप्लास्टी गर्ने डक्टर हुँ भने म भन्छु यो ब्लकेजलाई स्टेन्ट गर। अर्को डक्टर जुन स्टेन्ट हाल्दैन उसको नन इन्भेजिभ हो, उसले औषधि मात्रै होइन तपाईँलाई त यसले ट्याब्लेटले पनि हुन्छ, उसले चाहिँ ट्याब्लेटमा राख्न खोज्छ। बिरामीलाई जे सजिलो लाग्छ उसले चाहिँ त्यो ओपिनियन दिन सक्छ। सो यदि यो कुरा हामी सेकेन्ड वा थर्ड ओपिनियन लिँदाखेरि प्रष्ट हुन्छ हामीलाई, ए ल फलानाले रङ भन्दै थियो, यो दुईटा कुराको दुईटा डक्टरको मिल्यो, अर्कोको चाहिँ रङ रहेछ भनेर। त्यसैले बिरामी आजको दिनमा अलिकति चौकन्ना हुन चाहिँ जरुरी छ। मलाई थोरै यसैसँग जोडिएको अब हाम्रो के नेपाली समाज चाहिँ नि मुटु रोगलाई अलिकति बढी सचेत हुँदै गइरहेको स्थिति देखाउँछ यहाँले? हो, समाज सचेत भइराखेको छ, तर त्यो अहिले पर्याप्त छैन। जुन लेभलको समस्या हामीले देखेका छौँ र हामी देखिरहेछौँ र हामी जुन अनुमान गर्न सक्छौँ, मलाई लाग्छ समाजको कुनै अङ्गले वा राष्ट्रको भनौँ कुनै अङ्गले त्यसको एस्टिमेट गर्न सकेका छैन। त्यो भनेको ठुलो भयावह रूप छ हामीले बुझ्दाखेरि। जुन आजको 20 देखि 40 वर्षका युवाहरू छन् उनीहरू सबै मुटु रोगको जोखिममा छन् र एकचोटि मुटु रोगको लक्षण कसैलाई देखिसकेपछि छाती दुख्नु, मुटु ढुकढुक हुनु या श्वास हुनु वा प्रेसर, सुगर, कोलेस्ट्रोल यस्तो कुराहरू या केही ह्याबिट्सको कुरा गरौँ, स्मोकिङ, अल्कोहल, अनहेल्दी डाइट्स, स्ट्रेस, पोल्युसन, यो सबै कुराबाट अलमोस्ट 100% विशेष गरेर शहरी क्षेत्रमा बसोबास गर्ने युवाहरू 100% यो रिस्क फ्याक्टरहरूमा घेरिएका छन्। र अबको 10 वर्षपछि यिनीहरू अधिकांशमा हार्टको प्रब्लम आउँछ। त्यो एज अ कार्डियोलोजिस्ट म क्लियरली भन्न सक्छु। तर यो कुरालाई मान्छेले अहिले पनि बुझेको छैन। अहिले पनि तपाईँले फेसबुकमा हेर्नुहुन्छ एउटा हेल्थको आर्टिकलमा मान्छेलाई इन्ट्रेस्ट छैन, कसले कहाँ कसलाई कुट्यो, कसले कहाँ कसलाई पिट्यो, कुन नेताले के बोल्यो, त्यो कुराको प्रमोसन चाहिँ धेरै छ। मान्छेले त्यसलाई इन्जोय गर्छन्, त्यसलाई चाहिँ इन्ट्रेस्टको सब्जेक्ट बनाएको छन्, तर हेल्थलाई छैन। तर हामीले के देख्दैछौँ भने यो युवाहरू जुन 20 to 40 इयर्सका छन् अहिलेदेखि, किनभने लाइफस्टाइल भनेको कस्तो कुरा रहेछ भने इट टेक्स टाइम टु चेन्ज। सो तपाईँले 2-4 वर्ष लाग्ला 5 वर्ष चेन्ज गर्न। मेरो आफ्नै लाइफस्टाइल मैले धेरै कुरा 5 वर्षदेखि चेन्ज गरिरहेको छु, भइसकेको छैन। सो यदि हामीले यो युवाहरूलाई प्रेरित गर्न सक्यौँ भने बल्ल एउटा हेल्दी समाजको निर्माण हुन्छ। यो कुराको रियलाइजेसन कसैलाई छैन। तपाईँ हेर्नुहोस् आजको दिनमा कुन परिवार छैन कि त्यो परिवारमा प्रेसरको रोगी छैन। ल हेर्नुहोस्, मेरो घरमा 5 जनामा 4 जनाले प्रेसरको औषधि खान्छ, म मात्रै बाँकी छु। एन्ड आई एम अल्सो थिङ्किङ कि हुनसक्छ 1-2 वर्षमा यस्तै वातावरण भयो भने मलाई पनि खानुपर्ने हुनसक्छ। तर यो कुराको रियलाइजेसन समाजमा छैन। अलिकति भनौँ न सचेतना चाहिँ भएको छ, मिडिया एक्टिभिटीले, डक्टरहरूको प्रयासले भएको छ, तर जुन रूपमा लिनुपर्ने त्यो चाहिँ भएको छैन। त्यसैले हामीले अझ यसमा धेरै काम गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। जस्तो अब मलाई लाग्छ तपाईँसँग गफ हुँदाखेरि हामी मोटामोटी एउटै एज ग्रुपमा पनि पर्छौँ। अब यो 20 र 40 को जुन उमेर समूह भन्नुभयो त्यो रेस जोनमा त हामी छिरिसकेका छौँ। यो हेल्दी लाइफस्टाइलले चाहिँ तपाईँको के यो कार्डियक एरेस्टलाई चाहिँ नि पोस्टपोन गर्छ अथवा के गर्छ यसले? यस्तो छ, अब जति जुन जोखिमका कुराहरू हामी गर्छौँ, मुटु रोग या हार्ट एट्याक या ब्लकेजका जुन जोखिमहरू छन्, यो जोखिमहरूको कारणहरू जुन छ नि, जस्तै उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल,
धूम्रपान, अत्यधिक मदिरापान, मोटोपना, शारीरिक निष्क्रियता, वंशानुगत कारण पनि हुन्छन्। त्यसपछि अनहेल्दी डाइट बढी खाने, हेल्दी डाइट कम खाने, एङ्गर, स्ट्रेस, पोल्युसन, यो जुन 10-12 वटा कारणहरू छन्, यो कारण त लाइफस्टाइल र हेबिट रिलेटेड कारणको के अरे एज अ रिजल्ट आएको हो। यो आज तपाईँलाई प्रेसर हुन्छ भने तपाईँ हिजो नुन बढी खानुभयो, अस्ति चाहिँ चिल्लो बढी खानुभयो, 1 महिनादेखि हिँड्नु भएन, त्यसको कारण होइन। हामी मध्ये अधिकांश मैले बिरामीसँग कुरा गर्दाखेरि हामी त्यही बुझ्छौँ कि बिरामीले के सोध्छ भने हिजोको असर आज देखिएको होइन। एब्सोल्युटली रङ। आज कसैलाई प्रेसर भएको छ भने या मधुमेह भएको छ भने उसको विगतको 10, 15, 20 वर्षको त्यो नतिजा हो। तपाईँ स्कुल लाइफदेखि नै स्कुल पास गरिसकेपछि तपाईँ डेली कति हिँड्नुहुन्छ ल भन्नुहोस्? तपाईँ खानामा कति सोच्नुभयो? बाहिर कति खानुभयो? खाना खाने बेलामा कहिले सोच्नुभयो? त्यो त मतलबै भएन। मतलब भएन। अनि त्यसपछि तपाईँले परिस्थिति कस्तो छ, सामाजिक परिस्थिति हेरौँ, तपाईँलाई स्ट्रेस कति छ, तपाईको पोटेन्शियल अनुसार तपाईले अपर्च्युनिटी पाउनुहुन्न, जबको लागि तपाईले सोर्स लाउनु पर्छ, यु हेभ टु डिपेन्ड डिस्पाइट ह्याभिङ लट्स अफ पोटेन्शियल, तपाईले अरूको उसमा भर पर्नुपर्छ। अनि यो सबै कुराले के हुन्छ भने समाजमा डिसेटिस्फ्याक्सन, क्रोनिक डिसेटिस्फ्याक्सन मान्छेलाई भयो भने शरीरमा तपाईँ मोस्ट अफ द टाइम दुखी हुनुभयो, तपाईलाई लाइफमा रमाइलो छैन भने के हुन्छ, दिमागमा विभिन्न किसिमको रसायनहरू उत्पन्न गर्छ, त्यसले फेरि नकारात्मक असर गर्दो रहेछ हार्टलाई र सबै कुरालाई। सो के देखिन्छ भने यो 20 to 40 इयर्सका युवाहरूको लाइफस्टाइल मात्रै बिग्रिएको होइन कि विभिन्न सामाजिक संरचनाको कारणले, विभिन्न परिस्थितिको कारणले उहाँहरूलाई डिसेटिस्फ्याक्सन भएको छ, एङ्गर बढी हुन्छ, स्ट्रेस बढी छ, अब सर्ट टेम्पर्ड, केही पेसेन्स छैन, सर्टकट गर्न खोज्ने, वर्कसँग कनेक्टिभिटी छैन, तपाईँ हार्ड वर्किङ जुन वातावरण छ त्यो घट्यो। किनभने तपाईँ हेर्नुहुन्छ यति मेहनत गरेर के गर्ने, पैसा त थोरै पाउँछ, तपाईँ गर्नुहुन्न। समाजमा के भयो भने पोजिटिभिटी आएन, समाजमा नेगेटिभिटी धेरै गयो। त्यसले गर्दा सबभन्दा बढी प्रभाव यो 20 र 40 इयर्सलाई परेको छ। त्यसैले यो 20 र 40 इयर्स मलाई लाग्छ हाइएस्ट रिस्कमा छ आजको दिनमा। जब 10 वर्ष पछिको तपाईँ अवस्था हेर्नुहुन्छ भने एकदमै नराम्रो अवस्था आउँछ। त्यसैले यदि राम्रो पार्ट के छ भने यदि हामी यसमा काम गर्यौँ भने, यदि हामी यो युवाहरूलाई प्रेरित गर्यौँ भने कि होइन वी हेभ टु चेन्ज, देन यो अर्को 10 इयर्समा फेरि कुरा फरक आउँछ। डाक्टर साहबले एकदम इन्ट्रेस्टिङ एउटा पोइन्ट उठाउनु भयो। म यहाँ यो जेम्स एफ फिक्स भन्ने एकजना अथर हुनुहुन्छ, उहाँले द कम्प्लिट बुक अफ रनिङ भन्ने किताब लेख्नु भएको थियो, यो बेस्ट सेलर पनि भएको थियो र आफै चाहिने उहाँ जगर, र उहाँको चाहिँ तपाईँको 52 वर्षको उमेरमा मृत्यु भयो। त्यस्तै अर्को उदाहरण यो फ्याब्रिक मुआम्बा भन्ने चाहिँ फुटबल खेलाडी जो चाहिँ तपाईँको फिटनेसको निम्ति असाध्यै चर्चित थिए। उनी गेम खेल्दा खेल्दै फिल्डमा कोल्याप्स भए र चाहिँ 72-76 मिनट पछाडि डक्टरहरूले चाहिँ फेरि रिगेन हुन चाहिँ उहाँ सफल हुनुभयो। भन्नुको अर्थ यो तपाईँको फिटनेससँग मात्र रिलेटेड इस्यु रहेन उसो भए यो एकदमै तपाईँले जुन अघि म सरी थोरै कुरा काटेँ, तपाईँले अघि जुन कुरा अरू फ्याक्टरहरूको कुरा उठाउँदै हुनुहुन्थ्यो नि, मूलत समाजका अरू चिजहरूले, अरू संरचनाहरूले यहाँले भन्नुभयो यो एङ्गर, यो डिसेटिस्फ्याक्सन, यो चाँडोभन्दा चाँडो चाहिने सर्टकट टु प्रोग्रेस जस्ता कुराहरूले यो हाम्रो समाजै रोगी छ क्या हो डाक्टर साहब? हो, हाम्रो समाज नै रोगी भइसकेको छ। आई फिल द्याट। किनभने हाम्रो यो सामाजिक रूपान्तरण, यो ऱ्यापिड ट्रान्सफर्मेसनमा हामी पऱ्यौँ कि हाम्रो दुर्भाग्य, वी वेयर बोर्न इन राइट प्लेस, राइट कन्ट्री। नेपाल जस्तो सुन्दर देश सायदै संसारमा कुनै छ, वी नो, हामीलाई थाहा छ, स्विजरल्यान्डभन्दा कम छैन। तर वी वेयर बोर्न एट द रङ टाइम। जुन यो 20 to 40 इयर्स हाम्रो 20 वर्ष कसरी कट्यो हेर्नुहोस् तपाईँ। हामी स्कुलमै हुँदाखेरि सबै सुरु भयो यो ट्रान्सफर्मेसन, प्रजातन्त्रको लडाई, द्वन्द्वकाल, राजनैतिक अस्थिरता, सबै कुरा। मान्छेलाई ट्रस्ट छैन आजको दिनमा कसैप्रति कि यो नेता आएर देशलाई राम्रो गरिदिन्छ, यो प्रधानमन्त्री आएर देशलाई राम्रो गरिदिन्छ, यो आएपछि स्वास्थ्य क्षेत्रको विकास होला, यो डक्टरमा यो डक्टरको क्लिनिकमा गएपछि यसले
जरुरी मात्रै टेस्ट लेख्छ कि एक्स्ट्रा लेखिदिएर कमिसन खान्छ कि ट्रस्ट छैन आजको दिनमा। तपाईँलाई लाइफमा ट्रस्ट छैन भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्नुहोस्। ट्रस्टकै आधारमा त मान्छे जीवन चल्छ नि। बच्चालाई थोरै थाहा छ कि उसको आमाको उसको उसले त देखेको छैन नि त जन्मेको बेलामा, उसको बुवाको भने थाहा छैन नि त जिन टेस्ट नगरेसम्म, डिएनए टेस्ट नगरेसम्म। तर ट्रस्टकै आधारमा त संसार चलेको छ। हामी सामाजिक ट्रस्ट भएन हाम्रो देशमा, जसको कारणले हामी युवा, म भन्छु म पीडित भएँ यो टाइमको कारणले। तर आशा गरौँ यसले एउटा राम्रो रूप चाहिँ धेरै चाँडो एउटा राम्रो रूप लिन्छ, युवाहरूको एउटा नयाँ बाटो सिर्जना हुन्छ भने मलाई अब चाहिँ अलिकति होपफुल म भइराखेको छु पोजिटिभ सोचको कारणले। तपाईँको अघिको जुन क्वेसन मैले एन्सर दिन खोज्छु, आज यो विभिन्न घटनाको कारणले के भयो भने हामी सबै हार्ट एट्याकको रिस्कमा छौँ। छाती दुख्यो कि हार्ट एट्याक हुन्छ भने एउटा यङ जेनेरेसनमा एउटा रङ इन्फर्मेसन गएको रहेछ। अनि यो चाहिँ यो फेसबुकमा म के सल्लाह दिन्छु भने त्यो भ्यालिड कुराहरू मात्रै हेर्नुहोस्। त्यो जसले पनि राखेको कुराहरू त्यो रङ हुँदो रहेछ। त्यो पपुलरिटीको लागि, बिजनेसको लागि त्यो राखेको मेटेरियलहरू हुन्, त्यो रिलायबल होइन। तपाईँ सोर्स हेर्नुहोस् कि तपाईँ कुन वेबसाइटको कुरा हेरिरहनु भएको छ। एउटा व्यक्तिले यदि उसको लाइफस्टाइल राम्रो छ, उसले मधुमेह, उच्च रक्तचापको जुन मैले रिस्क फ्याक्टरहरू भने यो सबैको राम्रो नियन्त्रण भएको छ भने 95 to 99% उसले हार्ट एट्याकको रिस्कलाई घटाउन सक्छ। तर 1-2% यस्ता केसहरू हुन्छन् जुन जेनेटिकको कारणले भएको हुन्छ। अर्को व्यक्ति मर्यो भने त्योसँग मैले आफूलाई कम्पेयर गर्न जरुरी छैन। उसको के भित्री प्रब्लम थियो तपाईँलाई के थाहा? उसको हार्टको स्ट्रक्चरमा प्रब्लम थियो कि उसको जन्मजात मुटु रोग केही थियो कि उसको कोलेस्ट्रोल हाई थियो, कहिले जाँचेको थिएन। बाहिरबाट हेर्दा त पिक्चर एकदमै अलग आउँछ नि, त्यो तपाईँको इन्टर्नल पिक्चर सो गर्दैन। त्यसैले यो तपाईँको कमजोरी हो, मानसिक कमजोरी हो कि तपाईँ अरूसँग आफूलाई कम्पेयर गर्नुहुन्छ। आफूमाथि विश्वास राख्नुहोस्। तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँले आफ्नो हेल्थलाई ध्यान दिनुभएको छ भने तपाईँलाई हार्ट एट्याक हुँदैन, त्यो सोच्नै पर्दैन। तर ट्राफिकमा गएर तपाईँ रिसाउनुहुन्छ। रिसर्चले देखाएको छ मान्छेलाई, नर्मल हेल्दी मान्छेलाई पनि रिस बढी उठ्यो भने, तपाईँ काम्न थाल्नुभयो भने अचानक शरीरमा हार्मोनहरूको मात्रा चाहिँ बढ्छ र त्यसले चाहिँ तपाईँको कोलेस्ट्रोलको जुन प्ल्याक हुन्छ मुटुको आर्टरीमा त्यो रप्चर भएर हार्ट एट्याक हुन सक्छ। भन्नाले एङ्गरले पनि हार्ट एट्याक प्रेसिपिटेट गर्न सक्छ नर्मल मान्छेमा। अत्याधिक मदिरा लिनुभयो भने हार्ट एट्याक हुन सक्छ, अत्याधिक चुरोट खानुभयो भने हार्ट एट्याक हुन सक्छ, इग्नोर गर्नुभयो भने। तर बाई एन्ड लार्ज भन्दाखेरि एउटा केयरफुल मान्छेलाई हार्ट एट्याक हुँदैन र यो सोच्नु बिल्कुलै गलत हो। र म यही च्यानलको मार्फत यो चाहिँ एउटा सन्देश दिन चाहन्छु कि यो अनावश्यक डराउन चाहिँ जरुरी छैन यो हार्ट एट्याकबाट। डाक्टर साहब, यो विज्ञानले कार्डियक एरेस्टलाई चाहिँ प्रेडिक्ट गर्न सक्छ कि सक्दैन? सक्दैन। तर यसमा के छ भने कार्डियक एरेस्ट हामीलाई थाहा छ कि मुटु रोगीहरूलाई बढी कार्डियक एरेस्ट हुन्छ। तपाईँको कार्डियक एरेस्ट हुनको लागि केही सबस्ट्रेट हुनु पर्यो, केही एब्नर्मलिटी हुनु पर्यो भित्र। एब्नर्मलै केही कुरा नभइकन कसैलाई हार्ट एट्याक चाहिँ या कार्डियक एरेस्ट आइहाल्दैन केही। अनि त्यो यदि तपाईँ 20 इयर्सभन्दा बढी हुनुहुन्छ भने कोलेस्ट्रोल, सुगर, ब्लड प्रेसर यो 3वटा कुरा चेकअप गर्नुहोस्। कहिले यसो टाइम मिल्यो भने एउटा इसिजी गर्न सकिन्छ। यस्तो डक्टरसँग कहिले 20 to 40 इयर्सको एज ग्रुपमा एकचोटि तपाईँ कन्सल्टेसन गर्नुहुन्छ भने यो कार्डियक एरेस्टको टेन्सन लिनु पर्दैन कसैलाई। पल्युसनको कस्तो हुन्छ भूमिका? यो पोल्युसनमा के छ भने विशेष गरेर जुन यो अटोमोबाइलबाट जुन आउने पोल्युसन छ नि, सानो कणहरू, त्यो पार्टिकुलेट म्याटरको त्यसको साइज नाप्ने तरिका छ, त्यो सर्टेन पार्टिकुलेट साइजका कणहरू वातावरणमा मिसिन्छ। जब हामी सास फेर्छौँ अनि त्यो चाहिँ फोक्सोको माध्यमले रगतमा जान्छ। रगतमा यसले विभिन्न किसिमको केमिकल रिएक्सनहरू निम्त्याउँछ, जसको कारणले रक्त नलीहरूको भित्री पार्टमा इन्डोथेलियम भनिन्छ, त्यहाँ चाहिँ यसले इन्जुरी गर्दो रहेछ। अनि इन्जुरी गरेको कारणले त्यहाँ चाहिँ ब्लकेजको प्रोसेस सुरु हुन सक्छ। र कहिलेकाहीँ के देखिया छ भने तपाईँ अत्याधिक पोल्युसनमा पर्नुभयो भने अर्को 48 आवर्ससम्म र कहिलेकाहीँ 2 हप्तासम्म हार्ट एट्याकको जोखिम यसले बढाउँदो रहेछ। त्यसैले पोल्युसन आजको दिनमा दम, फोक्सोको र अन्य ठाउँमा त प्रभाव गर्छ नै,
तर यो मुटुमा पनि यसले प्रभाव पार्छ र यसको चाहिँ सर्ट टर्म र लङ टर्म यसको कम्प्लिकेसन चाहिँ यसको हुँदो रहेछ। अब हामी बाँचिरहेको वातावरण त यहाँले देख्नु नै भएको छ। हो, त्यसैले तपाईँ अरू फ्याक्टरहरू जुन तपाईँको हातमा छ त्यसलाई चाहिँ पुरै कन्ट्रोल गर्नुहोस्। तपाईँको परिवारमा कसैलाई हार्टको प्रब्लम भएको छ भने तपाईँ जोखिममा हुनुहुन्छ, तर कोलेस्ट्रोलको समयमै औषधि खानु, उपचार गर्नु, प्रेसरलाई कन्ट्रोल गर्नु, तपाईँलाई हिँड्नबाट त कसैले रोक्दैन। हिँड्नुहोस् दिनको 1 घन्टा, तपाईँ डाइट नियन्त्रण गर्नुहोस्। समस्या कहाँ हुन्छ भने हामी त्यो कुराहरू हेर्दैनौँ अनि जेनेटिक रिस्क छँदैछ, पोल्युसनको रिस्क छँदैछ, स्ट्रेस छँदैछ अनि यो सबै कुराले झन् तपाईँलाई प्रब्लममा राख्छ। तर यदि हामी बाँकी कुरालाई पनि नियन्त्रणमा लियौँ भने कुनै एउटा जेनरल व्यक्तिले हार्ट एट्याकको डर त्रासमा जीवन बाँच्न, त्यो डर त्रासले बाँच्नु त्यस्तो चाहिँ अवस्था आउँदैन। अब यो अलिकति चाहिँ तपाईँको यो हस्पिटल्सहरू आजका मितिमा जसरी ओभर चाहिँ कमर्सियलाइज भइरहेको छ, केही समय अगाडि छापामा त कति पनि पढ्न पाइयो भने एम्बुलेन्सेसहरूलाई चाहिँ तपाईँको कमिसन्स दिएर चाहिँ पेसेन्टहरू यो हस्पिटलदेखि अर्को हस्पिटलसम्म लगिरहेको केसेसहरू पनि सुन्न पाइयो। यस्तो परिस्थितिमा एउटा चाहिने पेसेन्ट जोसँग चाहिने यो इकोनोमिक बर्डन पनि पहिलेदेखि नै हुन्छ, कसरी कोप गर्ने होला? यो हुन त यो अब होइन, यो नट नेसेसरली टु यु, तर तपाईँ आज सामान्य भएको यस्तो छ, यो ठुलो बहसको विषय हो। यसमा हेर्नुहोस्, कुन पेसामा मिसावट भएको छैन? सबै पेसामा मिसावट छ र अहिले जति बिजनेस पढ्छन् त्यो सबैले प्रत्येक पेसामा त्यो बिजनेस चाहिँ छिराउँछन्। अब कोही MBA गरेका मान्छे कुनै हस्पिटलमा जोइन गर्यो भने यो हस्पिटलको इन्कम कसरी बढाउने अनि सबै ठाउँबाट त्यो उपायहरू खोज्न थाल्छन्, यसो गरौँ, यसो गरौँ, यो गरौँ, अनि त्यो उसको रेभिन्यू कलेक्सनमा जोड हुन्छ। अब यो संसारै यो प्रोसेसमा गइसक्यो। समस्या कहाँ छ भने नेपालमा अहिले पनि हेर्दाखेरि नेपालको उपचार महँगो छैन। साउथ एसियाकै कुरा गर्दाखेरि सबभन्दा सस्तो उपचार नेपालमा छ आज पनि। यहाँ विश्वासको कमी ठुलो हामीले देख्यौँ। विश्वासको कमी भएको छ। डक्टर, पेसेन्ट र अस्पताल, यो जुन ग्रुप छ भनौँ न, मेडिकल प्रोफेसनल, हस्पिटल र ठुलो मिसअन्डरस्ट्यान्डिङ र ग्याप भएको कारणले आजको यो अवस्था सिर्जना भएको हो। कमर्सियलाइज भएको छ, यसमा चाहिँ कुनै दुई मत छैन, यो भएको छ र कहीँ कहीँ मिसावट हेर्नु, सबै ठाउँमा मिसावट चाहिँ छ। त्यसैले तर बाइ एन्ड लार्ज भन्दाखेरि अझ पनि यो पेसा नेपालमा म रिलेटिभली धेरै शुद्ध मान्छु अरू ठाउँको तुलनामा, इन्डियाको तुलनामा या अरू ठाउँको तुलनामा नेपालमा अझ पनि पेसेन्टसँग कनेक्सन धेरै छ आजको दिनमा। तर तपाईँले के गर्नुहुन्छ भने तपाईँ आएर कुनै दिन मसँग मिसबिहेभ गर्नुहुन्छ अनि मैले गरेको कन्ट्रिब्युसनको त मतलब भएन नि। तपाईँलाई कुनै हस्पिटलमा आधा घन्टा एउटा ब्लड रिपोर्ट ढिलो आयो भने कुर्नुपर्छ भने तपाईँ हल्ला मचाउनुहुन्छ, के रहेछ सिस्टम भनेर कमेन्ट गर्नुहुन्छ। तर तपाईँ कुनै सपिङ मलमा पैसा सामान किनेर आधा घन्टा लाइनमा लाग्नुहुन्छ, आफ्नै पैसा बैंकबाट झिक्न 2 घन्टा लाइनमा लाग्नु, आफ्नै पैसा या जम्मा गर्नको लागि लाइनमा लाग्नुहुन्छ, पिज्जाको लाइनमा बस्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई मन्जुर छ। तर डाक्टरको हस्पिटलमा गएर, क्लिनिकमा गएर सानो एउटा त्रुटि तपाईँ देख्न चाहनुहुन्न, तपाईँको अफिसमा भएको त्रुटि तपाईँ नजरअन्दाज गर्नुहुन्छ। हाम्रो यो हेर्ने प्रवृत्तिमा प्रब्लम भएको छ। नै तपाईँले भन्नुभएको सही होला, तर पर्याप्स यो डक्टर पेसालाई अलिकति त्यो माथिल्लो उसमा राखेर मान्छेले हेर्ने भएको कारणले पनि त्यो हो कि अब त्यो होइन, त्यो हो। तर यो मलाई के लाग्छ भने दुवैतिरबाट हुनु पर्यो, दुवैतिरबाट आउनुपर्छ, बाइलेटरल हुनुपर्छ। खालि डक्टरलाई मात्रै खोजेर, हस्पिटललाई मात्रै खोजेर हुँदैन। आजको दिनमा जति पनि ठुला अस्पतालहरू छन् यिनीहरू सर्भाइभ गर्न गाह्रो छ, किनभने यति हाई खर्च हुँदो रहेछ नि हस्पिटल चलाउनको लागि। बाहिरबाट भन्न चाहिँ एकदम सजिलो। अब तपाईँले त्यो हस्पिटलहरूलाई प्रोटेक्ट गर्नु भएन भने आजको दिनमा, भोलिको दिनमा तपाईँलाई प्रब्लम हुन्छ भने कहाँ जाने? सबै अस्पतालहरूलाई सर्भाइभलको प्रब्लम छ आजको दिनमा नेपालमा। तर यो कुरालाई मान्छेले रियलाइज गरेको छैन। तपाईँ गएर त्यसको डाटा सिट चाहिँ गएर एकचोटि हेर्नुहोस्। नेपालमा अझ पनि म भन्छु चिपर ट्रिटमेन्ट छ र वान अफ द बेस्ट लेभल अफ केयर छ। त्रुटि छ, प्रब्लम छ, तर त्यसलाई चाहिँ एउटा तरिकाले चाहिँ
त्यसलाई मोडिफाई गर्नुपर्छ, किनभने तपाईँ यही देशमा बस्नु छ, यहाँ झगडा गरेर त हुँदैन नि। डाक्टरसँग हस्पिटलसँग मारामार गरेर तपाईँले के पाउनुहुन्छ? भोलि छाती दुख्यो भने त त्यहीँ जानु पर्यो नि, त्यो दुखेको बेला त तपाईँ झगडा गर्न सक्नुहुन्न। तर के हुनु पर्यो भने हामीले यही माटोमा बस्नु छ भने मिलेर एउटा राम्रो इन्भाइरोमेन्ट के हुन्छ, मान्छे जब एउटा लेभलमा पुग्छ अनि उसले के सोच्छ भने यो समाजलाई, यो देशलाई, यो संसारलाई मान्छे बस्ने योग्य बनाउनु पर्यो, यो आउने पुर्खालाई बस्ने योग्य बनाउनु पर्यो, आफू बसेर इन्जोय गरेर मरेर जाने होइन। वी हेभ टु क्रिएट अ प्लेस इन्भाइरोमेन्ट इन सच अ वे द्याट पुर्खा आएर भनोस् कि मेरो अग्रजहरूले यस्तो मेहनत गरेर यस्तो ठाउँ बनाएर गए, नयाँ पुस्ता आएर त्यसो भनोस्। यस। अब यो डक्टर अथवा मेडिकल सेक्टरलाई मात्र भन्न खोजिया थिएन डाक्टर होम। हुन त आज मैले के पनि सुनिन्छ भने तपाईँको जब पेसेन्ट डक्टरहरूबाट कुनै गल्ती हुँदाखेरि अथवा कहिले नहुँदाखेरि पेसेन्टहरूको पक्षमा जुन मान्छेहरू आइदिन्छन् नि, त्यो भिड पनि चाहिँ तपाईँको पैसा लिएर आउँछन् भन्ने कुरो कतिपय कुराहरूमा सुन्न पाइयो। त्यसरी पेसेन्टको सेन्टिमेन्टलाई उ गर्न खोजिएको होइन, तर त्यसमा पनि कहीँ न कहीँ व्यापार हुन्छ भन्न खोजिएको मात्रै छ। तर मलाई लाग्छ यो विकृतिहरू हामी यदि आफ्नो पोजिसनबाट हलिएनौँ भने, हामी राम्रो काम गर्न छोडेनौँ भने यो विकृतिहरूले हामीलाई हलाउन सक्दैन, यसले हाम्रो कामलाई रोक्न सक्दैन। त्यसैले अहिले पनि डाक्टरहरू त्यही मेहनतले इन्ट्रेस्टले हेरिरहेछन् र हेर्छन् पनि। नेपालमा जति डाक्टर छन् सबै इमान्दार छन् मलाई लाग्छ, एक्सेप्सन छोडिदिनु, सबै कुरामा एक्सेप्सन छ र उहाँहरू कमिटेड भएर तपाईँ आजको दिनमा हुम्ला जुम्लामा सिजेरियन सेक्सन गर्न सक्नु भनेको साधारण कुरा होइन। एउटा डाक्टरले ब्लड पनि दिन्छ, आफ्नै ब्लड निकाल्छ, एनेस्थेसिया पनि दिन्छ, अपरेसन पनि गर्छ। भनौँ त संसारको कुन ठाउँमा यो एभाइलेबल छ? तर त्यो सबै कुरालाई एउटा सानो समूहले अन्डर एस्टिमेट गर्न सक्दैन। म त्यो कुरामा विश्वास गर्दिनँ। हाम्रो काम राम्रो भइरहेछ। हामी चाहिँ मेडिकल फ्रेटर्निटीमा विगतका केही समयमा मैले के पाएँ भने अलिकति निराशा, डिससेटिस्फ्याक्सन, चारैतिरबाट डाक्टरलाई नै थिच्ने, राज्यले पनि डाक्टरलाई नै थिच्ने, हस्पिटललाई नै थिच्ने, यसमा चाहिँ अलिकति हामी चाहिँ अलि स्ट्रङली आयो भने यो सबै कुराको सोल्युसन हुन्छ। डाक्टर अलिकति विषय तपाईँसँग चाहिँ अलिकति पृथक सवाल सोध्न मन लागिरहेको छ। तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ? एकदम धेरै। म एकदम धेरै धर्ममा विश्वास गर्छु, किनभने मलाई लाग्छ मान्छेको यो रिलिजनले एउटा ठुलो सपोर्ट गर्दो रहेछ, डक्टरलाई पनि पेसेन्टलाई पनि। अरू कुरा भगवान छ छैन, अरू कुरा छ छैन थाहा छैन मलाई, तर म अब मेरो आफ्नो संस्कार पनि अब फ्यामिली संस्कारले भनौँ सानै उमेरदेखि अलिकति रिलिजियस कुरामा बढी विश्वास लाग्ने। ग्रन्थहरू मैले 4-5 क्लासमै हुँदाखेरि मैले रामायण महाभारत यो सबै ग्रन्थहरू मैले पढिसकेका थिएँ अनि धेरै अरू कुराहरू। तर यसले चाहिँ इन्ट्रेस्ट ल्यायो। तर मलाई के लाग्छ भने एउटा अप्ठ्यारोमा परेको व्यक्तिलाई एउटा ठुलो सहारा हुँदो रहेछ यो रिलिजनमा विश्वास गर्नु। र यसले चाहिँ हेल्प चाहिँ पक्कै गर्छ। कहीँ न कहीँ एउटा संयोग चाहिँ छ। यो संयोगलाई तपाईँ कसरी कनेक्ट गर्नुहुन्छ? त्यो संयोगलाई तपाईँले धर्मले कनेक्ट गर्नुहुन्छ कि तपाईँ कर्मले कनेक्ट गर्नुहुन्छ? म एउटा सानो इक्जाम्पल दिन्छु। मेरो एकजना अति मिल्ने साथी, पत्रकार साथी, उहाँ आफ्नो बुवालाई जचाउनको लागि डाक्टर साहब म शनिबार बुवा आउनुहुन्छ, म आइतबार जचाउँछु भन्नुभयो। ठिक छ ल्याउनुहोस्। अनि आइतबार आउनु भएन, सोमबार आउनुभयो। फोन गर्नुभयो, डाक्टर साहब कति बजे लिएर आउँ? मैले 4-5 बजे लिएर आउनुहोस्। होइन उहाँले म 4-5 बजे आउँछु। ठिक छ। फेरि एकछिनमा फोन गर्नुभयो, डाक्टर साहब मलाई अलिकति एबनर्मल लागिरहेछ, म अहिले नै लिएर आउँ? तपाईँ कहाँ हुनुहुन्छ? म खाना खाँदैछु, लिएर आउनुहोस् भने लिएर आउनुभयो। आउँदाखेरि उहाँको हार्टको धड्कन 40 जति थियो। तुरुन्तै हस्पिटल पठाइयो। अनि त्यो 40 धड्कन मलाई लाग्छ केही समय अगाडिदेखि नै थियो। हस्पिटल पठाएर अब त्यहाँ उपचारकै क्रममा कार्डियक एरेस्ट भयो। अनि CPR भयो। उपचारको क्रममा भन्नाले अस्पताल गइसक्यो? अस्पतालमै जाँदा जाँदै व्यवस्था हुँदै हि वाज अल राइट। अब फर्दर के गर्ने त्यो प्लान हुँदै थियो। केही लक्षण थिएन, हिँडेर आउनु भएकोमा। अनि एकछिनमै त्यो कार्डियक एरेस्ट भयो। CPR गरियो, भेन्टिलेटरमा हाले। जो इमर्जेन्सीका साथीहरू थिए उहाँहरूले टाइमली म्यानेज गरिदिनु भयो।
अनि म क्लिनिकमा थिएँ त्यो बेला म दौडेँ, स्कुटरमा दौडेँ। जुन बाटो भएर जान्छु त्यो सबै बाटो खनिएको रहेछ। अनि स्कुटरमा मलाई डर पनि लागिरहेको थियो। अर्को मेरो साथीले स्कुटर लिएर जानुभयो। ठ्याक्कै त्यो भेन्टिलेटरमा हाल्ने बेलामा म पुगेँ। म गएर माथि क्याथ ल्याब रेडी गरेँ, उहाँलाई टेम्पोररी पेसमेकर हालेँ। त्यसपछि उहाँ चाहिँ रिभाइभ हुनुभयो अनि डिस्चार्ज गरियो। हि इज पर्फेक्टली हेल्दी। अहिले राम्ररी सफलतापूर्वक हामी डिस्चार्ज गऱ्यौँ उहाँलाई। एकदम मिल्ने साथी मेरो। अब भन्नुहोस् यसलाई तपाईँले कसरी लिनुहुन्छ? यदि त्यो क्लिनिकमै उहाँको कार्डियक एरेस्ट भएको भए, बाटोमै भएको भए, अब 5 बजे भन्नुभयो, उहाँले लिएर आउनुभयो 2 बजे, यो कनेक्टिभिटी के हो? धेरै टाइममा हामी के देख्छौँ भने डक्टरको 1-2 मिनट अगाडि संजोगले पुगेर टाइमली ट्रिटमेन्ट भएर मान्छे बाँच्दो रहेछ। त्यो संजोग कसरी मिल्दो रहेछ? त्यो साथी मलाई लाग्छ एकदमै अनेस्ट र इमान्दार साथी हो। गलत काम गर्नुहुन्न। त्यो उहाँले गरेको कर्मले बुवा बाँच्नुभयो, बुवालाई देख्नु पाउनुभयो कि संजोग धर्मले बाँच्नुभयो कि? हामी सुन्छौँ, मलाई पहिला लाग्थ्यो कि बुवा आमाले गरेको राम्रो काम छोराछोरीलाई लाग्दो रहेछ। त्यो भनिन्छ। अब म त्यो कुरा विश्वास पनि गर्छु, तर अब म रिभर्स पनि विश्वास गर्न थालेँ। छोराछोरीले राम्रो काम गरेको छ भने बुवा आमालाई पनि उसले बुवा आमामा पनि जाँदो रहेछ। उसले बुवा आमाको लाइफ उसँग लामो दिनसम्म जोडिएको हुन्छ, आशीर्वाद पाउँछ, हेर्न पाउँछ, गर्न पाउँछ, उहाँहरूसँग बस्न पाउँछ। यो रिभर्स छ। अब यसलाई तपाईँले के भन्नुहुन्छ? मैले गरेको कर्मको असर हो या मैले गरेको धर्मको असर हो, संजोग हो? केही न केही त पक्कै छ। म जब बिरामीको अपरेसन गर्छु अनि केही गाह्रो हुन्छ भने म सम्झिन्छु, इमिडिएट काम गर्छ, सम्झिन्छु, इमिडिएट काम गर्छ। म फेल भएको छैन त्यो कन्टेक्स्टमा। तर त्यो राम्रो होइन। भगवानलाई पटक पटक चाहिँ तपाईँ त्यो रिस्कमा राख्न सक्नुहुन्न गाह्रो परेको बेला। तर म जब अरूको पर्पसले यदि भगवानलाई सम्झिन्छु भने त्यो बेला मलाई एउटा हेल्प आउँदो रहेछ। होइन, जेनरली डाक्टरहरूले यो एक्सेप्ट गरेर आउँदैनन्। किन भन्दाखेरि अब यस्तो छ, अब मान्छेले डाक्टरलाई पनि भगवान भनिदिएर अलिकति मात्तिने प्रवृत्ति पनि कसैको हुनसक्छ कि यु आर लाइक गड। त्यस्तो केही फिलिङ हामीलाई हुँदैन। साँच्चीकै भन्दाखेरि मैले आजसम्म कोही डक्टर देखेको छैन उसले चाहिँ फिल गर्छ कि नो इट्स नथिङ, यु आर जस्ट लाइक एनी अदर ह्युमन बिइङ। त्यो तपाईँलाई राम्रो भएपछि तपाईँ एउटा जेस्चर देखाउनुहुन्छ, यु आर माई गड। किनभने उसको नियर एन्ड डियर तपाईँको कारणले आज उसको नजिकमा छ भने सफरिङ ठिक गर्ने बित्तिकै त्यो आउँदो रहेछ। त्यो जेनरली फेरि चाहिँ तपाईँको साइन्स कन्ट्रडिक्ट्स रिलिजन भन्ने त्यो छ। मैले तपाईँलाई त्यसैले सुरुमै भनेको थिएँ कि म चाहिँ भगवान छ छैन मलाई मतलब छैन त्यो कुराको, तर म चाहिँ विश्वास गर्छु। र मलाई के लाग्छ भने कहीँ न कहीँ कनेक्टिभिटी यस्तो स्ट्रङ छ कि यो सबै कुरा जुन भवितव्य जुन हुनेवाला छ, जुन भइरहेछ, कहीँ न कहीँ त्यसको कनेक्टिभिटी छ। र म यो पेसामा मलाई यो धेरै युजफुल भएको छ। म पेसेन्टहरूको लागि पनि प्रे गर्छु र काम मेरो हुन्छ। अब यसलाई के भन्ने, यसलाई मान्नै पर्यो। त्यही त। डाक्टर साहब, तपाईँले यु मस्ट हेभ सिन डाइङ पेसेन्ट्स। जब आफैले प्रयास गरेको पेसेन्ट आफ्नै अगाडि जब बाँचिरहेका हुँदैनन्, कस्तो किसिमको सोचले डोमिनेट गर्छ त्यतिखेर? एउटा त सबभन्दा पहिला के हुन्छ भने जब तपाईँ सिक पेसेन्ट हुन्छ, तपाईँले हेरेको या नहेरेको नयाँ पेसेन्ट पनि हुनसक्छ, जब मृत्युको काफी नजिक हुन्छ अनि तपाईँले त्यो बेला तपाईँको डक्टरको रियल कन्फिडेन्स, रियल नलेज र एक्सपर्टी त्यही थाहा हुन्छ। अनि तपाईँ त्यो बेला आत्तिनुभयो भने तपाईँ अहिले पूर्ण हुनु भएको छैन। तपाईँ कन्फिडेन्स छ, तपाईँ सबै कुरा डिल गर्न सक्नुभयो भने then you are matured enough to deal with such kind of cases. So एउटा त त्यो हुन्छ। तर तपाईँ हात कामिरहेछ, तपाईँ कन्फिडेन्स लुज भइसक्यो, गर्न सक्ने कुरा गर्नुभएको छैन, एउटा त त्यो रिएक्सन सबभन्दा पहिला हुन्छ। त्यसपछि कहिलेकाहीँ तपाईँले बचाउन सक्नुहुन्थ्यो, तर केही कारणले, केही भनौँ न केही टेक्निकल कुराले या तपाईँको एक्सपिरियन्सको कमीले त्यो भएन। त्यो अनजानमा होइन कि त्यो जानी होइन कि अनजानमा तपाईँले त्यो गर्न सक्नु भएन, दिन सक्नु भएन भने तपाईँलाई त्यो एउटा अलि नेगेटिभ नरमाइलो लाग्न सक्छ। र अर्को कुरा एउटा जेनरल जब प्राय यङ मान्छे अनएक्सपेक्टेड डेथ जब हुन्छ देन यु फिल भेरी ब्याड।
त्यो चाहिँ एकदम नराम्रो लाग्छ किनभने द मोमेन्ट यु रियलाइज योर सेल्फ यो बिरामीको पक्षतिर आफूलाई राखेर हेर्नुहुन्छ कि उसको वाइफ उसको बच्चा सानो बच्चा के होला कस्तो होला भने जब सोच्नुहुन्छ अनि त्यो बेला चाहिँ एकदम नराम्रो फिल हुन्छ र म चाहिँ प्राय कोसिस चाहिँ म्याक्सिमम गर्छु तर डिक्लेयर गर्ने बेलामा जुन पेसेन्टसँग मेरो इमोसनली एट्याचमेन्ट हुन्छ म चाहिँ सामुन्नेमा चाहिँ म त्यो पोजिसन फेस गर्न सक्दिनँ। एउटा इक्जाम्पल सेयर गर्छु। एउटा बिरामी थियो मनमोहन कार्डियक सेन्टरमा काम गर्दाखेरि एउटा हार्ट फेलको बिरामी लगभग 3-4 महिना ऊ सिसियुमा बसेको थियो। मैले गर्न सक्ने सबै गरेँ तर लास्टमा यस्तो दिन आयो कि ऊ डेथ हुने अवस्था भयो। अब मैले जुनियरलाई भने तिमी फेस गर म चाहिँ यो त्यो इन्भाइरोमेन्ट चाहिँ हेर्न सक्दिनँ भनेर म चाहिँ अलि एट्याचमेन्ट हुँदाखेरि त्यो चाहिँ फ्यामिलियल फिल चाहिँ हुँदो रहेछ एन्ड यु मिस देम कि यो पेसेन्ट यस्तो भयो मऱ्यो भने डिफ्रेन्ट एस्पेक्टबाट लिइन्छ यो कुरालाई। राइट। त्यतिखेर कुनै न कुनै बेला जाँदा हाम्रो कार्यक्रम सकिन थाल्यो। सम्भवतः अन्तिम प्रश्न हो आफ्नो एक्सपर्टिज र नलेज लिमिटेड छ भन्ने त्यतिखेर लाग्छ त? कहिले काहीँ लाग्छ तर संजोगले भगवानको आशीर्वादले अहिलेसम्म जे जति गरिएको छ सायद सबै राम्रो भएको छ जस्तो लाग्छ मलाई। धन्यवाद डाक्टर ओम, तपाईँले आफ्नो अत्यन्त आज व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण कुरो के बताइदिनु भने नेपाली समाज नै वास्तवमा अहिले रोगी छ र यो रोगबाट बाहिर निस्किनको निम्ति हामीले अरू संरचनागत कुराहरूदेखि लिएर अरू विभिन्न कुराहरूमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर कमिङ हियर। आदरणीय दर्शकवृन्द, आजको लागि यति नै। म सुमित शर्मा समीरलाई पनि मेरो सम्पूर्ण युनिटसहित बिदा दिनुहोस्। अर्को साता पुनः अर्को विषय र अर्को अतिथिसहित उपस्थित हुनेछु। धन्यवाद।